नमस्कार अनि स्वागत छ साथीहरू मेरो नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ एकदमै हर्क साम्पाङको भावुक स्ट्याटस आइरहेको छ साथीहरू। उहाँको जहिले पनि अलिकति कडा किसिमको स्ट्याटस आइराख्ने गर्छ र एकदमै चाहिँ उहाँले चाहिँ व्यङ्ग्यात्मक किसिमको स्ट्याटसहरू दिइराख्नु भएको हुन्छ, तर आज अलिकति उहाँको भावुक किसिमको लामो स्ट्याटस आइरहेको छ साथीहरू। यो विषयमा हर्क साम्पाङको के रहेछ, यति लामो स्ट्याटस कसरी लेख्नु भएछ, के को लागि लेख्नु भएछ भन्ने कुरा चाहिँ आजको भिडियोमा स्पष्ट हुनुहुनेछ साथीहरू। तपाईँले हेरिसक्नु भएको छ भने ओके छ, केही छैन, तर यदि हेर्नु भएको छैन भने यही भिडियो मार्फत चाहिँ आज हर्क साम्पाङको भावुक स्ट्याटस किन आइरहेको छ त्यो विषयमा तपाईँले जानकारी पाउनुहुनेछ साथीहरू। र साथीहरू, तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो लोकेसन खुलाएर यो भिडियोको कमेन्ट सेक्सनमा एउटा कमेन्ट छोडिदिनु होला साथीहरू। त्यति गर्नुभयो भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियोलाई भन्ने कुरा क्लियर हुन जान्छ साथीहरू। र अझै पनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू। साथीहरू, लागौँ आजको भिडियोतर्फ, आजको विषयतर्फ। एउटा एकदमै भावुक स्ट्याटस लेख्नुभएको छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले, र त्यो के विषयमा रहेछ, के का लागि लेख्नुभएछ भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँहरूलाई सुनाउन लागिरहेको छु। उहाँले लेख्नुभएको छ, म मर्दा कोही मलामी नआउनु, तर मैले श्रमदानमा बोलाउँदा आउनु, किनकि यो देश मेरो मात्र होइन। म मर्दा कोही मलामी नआउनु, तर मैले श्रमदानमा बोलाउँदा आउनु, किनकि यो देश मेरो मात्र होइन, यो देश तपाईँको पनि हो। जति मेरो हो उति नै तपाईँको पनि हो। देशको माया बिछट्टै लाग्छ, त्यसैले बिना पार्टी बिना सङ्गठनको राजनीतिमा आए। मैले गर्ने चारवटा कामहरू छन्, एक नीति तथा बजेट बनाउने, दुई बजेट अनुसारको योजना तथा कार्यक्रम सञ्चालन गर्ने, तिन श्रमदानको अभियान चलाउने, र चारमा सुधारको अभियान चलाउने। यी चारमध्ये सबैभन्दा बढी लगाव श्रमदान अभियानमा छ मेरो। यो अभियानले जनतालाई नागरिकको स्तरमा बढाएर हाम्रो जस्तो विदेशी ऋण लिएर बजेट बनाउने गरिब र परनिर्भर देशमा बजेटले गर्न नभ्याएको विकासका काम पुरा गर्न सक्छ। सबैलाई श्रमदानमा जोड्न सके मुलुकमा छिट्टै विकास हुन सक्छ। केही सोचेर बुझेर मैले श्रमदानको अभियान राष्ट्र निर्माणका लागि सुरु गरे र निरन्तर लागिरहेको छु। तर यो अभियान यो देशका राजनीतिक दलहरूलाई पटक्कै मन परेको छैन। श्रमदानमा नजान र देश निर्माणमा नसगाउन उर्दी गरी जनतालाई रोक्ने, आफ्ना कार्यकर्ताहरू श्रमदानमा कतै देखिए स्पष्टीकरण सोध्ने र कारवाही गर्ने गरेको पाइन्छ। म छक्क पर्छु, आखिर राजनीतिक के को लागि गर्ने? देश विकासको अभियानलाई रोक्न छेक्न र गरिबी राखिरहन अनि गरिबी र अभाव देखाएर राजनीति गर्न र सत्तामा पुग्न मात्रै हो त राजनीतिको सार? त्यति मात्रै होइन, दलहरूको उद्देश्य म यो देशमा सबैलाई श्रमदाता बनाएर सेवा सुविधा र आवश्यक सामग्री सित्तैमा पाउने आर्थिक व्यवस्थाको सूत्रपात गर्न चाहन्छु। आज श्रम संस्कृति पार्कमा फलेका फलहरू टिपेर खान कसैले पैसा तिर्नु पर्दैन। सानै भए पनि धनकुटे रोडमा फलाएको खोर्सानी सित्तैमा टिपेर खान पाइन्छ। यो त्यही भविष्यको सानो खिड्की हो। हामी सबै मिलेर श्रमदान गर्ने हो भने 3 करोड नेपाली 6 करोड हात चल्न सक्छ। 3 करोड नेपालीको 6 करोड हात चल्न सक्छ। यहाँ एकैसाथ मेरो विचार आफूलाई बौद्धिक ठान्नेहरूलाई कोरा लाग्छ, तर मलाई सबैले साथ दिने हो भने म यो देशलाई एउटा सुनौलो क्षितिजतर्फ उन्मुख गराउँदै उचाइमा लैजान सक्छु। मसँग त्यो भिजन योजना कार्यक्षमता र कार्यशैली छ, तर मलाई खिसी ट्युरी गर्नेहरू धेरै छन्। जङ्गलमा डढेलो निभाउन होस् या बाढी तर्काउन, बिरुवा रोपेर जलधार जोगाउन होस् या कोसौँ टाढाबाट सहरमा पानी ल्याउन, बगरलाई फुलै फुलको बगैँचा बनाउने होस् या फुलहरूको फुलको
बगान बनाउन, बगरलाई मनोरम पार्कहरू बनाउन होस् या सहरलाई सफा राख्न इसारा अभियानमा मलाई केही थोरै मानिसहरूले मात्रै साथ दिइरहेका छन्। सबैले साथ नदिनु, साथ नदिनु नचाहनु र साथ दिन नसक्नुको आफ्नै कारणहरू छन्। मैले बुझेको मलाई साथ दिन मान्दैनन् किनकि म सफल हुन हुन नहुने रे, तर म आफू कहिल्यै पनि सफल बन्न यो लाइनमा आएको होइन। म दिनभरि खट्छु, दिनदिनै खट्छु, यो म सफल बन्नलाई हुँदै होइन। म त यो देश सफल बनाउन आएको मानिस हुँ। यो देश सफल बनोस् भन्नका खातिर मैले सोचिरहेको हुन्छु, बोलिरहेको हुन्छु र सत्कर्म गरिरहेको हुन्छु। म त मर्दा समेत कोही मलामी नआउनु भन्ने मान्छे। मलाई कसैको साथ चाहिँदैन, तर यो देशलाई चाहेको छ तपाईँको साथ। त्यही भएर मैले आह्वान गर्ने गर्छु, श्रमदानमा आउनु, माटोसँग प्रीत लगाउन, श्रमदानमा आउनु, देशसँग माया लगाउन, श्रमदानमा आउनु भनेर उहाँले चाहिँ एकदमै राष्ट्रभाव, राष्ट्रप्रेमले चाहिँ ओतपोत भएर उहाँको चाहिँ एकदमै भावुक स्टेटस आइरहेको छ। साथीहरू, उहाँले यो स्टेटसमा धेरै कुराहरू खुलाउनु भएको छ कि उहाँले श्रमदानमा आउनुहोस् भन्नुको कारण के, र श्रमदानमा थोरै मान्छे मात्रै आइरहेको र विभिन्न राजनीतिक दलको मा आबद्ध व्यक्तिहरू चाहिँ श्रमदानमा नआइरहेको, यदि आएमा पनि पार्टीले स्पष्टीकरण लिइरहेको भन्ने कुराहरू चाहिँ उहाँले खुलाउनु भएको छ। र उहाँले म मर्दा मलामी नआउनु, तर श्रमदानमा मैले बोलाउँदाखेरि आउनु, यो देश मेरो मात्र होइन, हामी सबैको हो, सबै मिलेर बनाउनुपर्छ भन्ने एउटा चाहिँ आह्वान गर्नुभएको छ। एकदमै सकारात्मक आह्वान गर्नुभएको छ, एकदमै राष्ट्रप्रेमले, राष्ट्रभावले ओतप्रोत चाहिँ उहाँले स्टेटस लेख्नुभएको छ। यो स्टेटस पढिसके पछाडि चाहिँ जय देश जय हर्क साम्पाङ भन्ने उहाँको जुन नारा रहेको छ, जुन उहाँलाई चाहिँ जय हर्क साम्पाङ भनेर जति पनि कमेन्टहरू आइरहेको छ भिडियोमा, त्यो सम्पूर्ण चाहिँ जय हर्क साम्पाङ जय देश भन्ने कमेन्ट गर्नुहुने महानुभावहरूको लागि चाहिँ यो अत्यन्तै राम्रो स्टेटस हो। उहाँको स्टेटसको सम्बोधन चाहिँ यो उहाँको कमेन्टहरूको सम्बोधन चाहिँ हर्क साम्पाङको समर्थकहरूले जति पनि जय हर्क साम्पाङ भनेर कमेन्ट लेख्नु भएको छ, र त्यो कमेन्ट त्यो प्रतिक्रियाको चाहिँ 100% सम्मानको लागि चाहिँ हर्क साम्पाङको यो स्टेटसले पुरा बोलेको छ। साथीहरू, उहाँले एकदमै लामो स्टेटस लेख्नु भएको छ देशको बारेमा, संविधानको बारेमा, र विभिन्न चाहिँ उहाँको चाहिँ सुधारका नीतिको बारेमा चाहिँ यो स्टेटसमा खुलाउनु भएको छ। साथीहरू, र तपाईँहरू जति पनि हर्क साम्पाङको फ्यान फलोवर्स हुनुहुन्छ, तपाईँहरूले यो भिडियोमा जति पनि हर्क साम्पाङको फ्यान फलोवर्सले कमेन्ट गरिराख्नु भएको छ, राम्रो राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, जय हर्क साम्पाङ भनिराख्नु भएको छ। वास्तवमा आज तपाईँको कमेन्टको, तपाईँले दिनुभएको त्यो मायाको, त्यो चाहिँ साथ सपोर्टको चाहिँ आज उहाँले स्टेटस मार्फत चाहिँ यसरी तपाईँहरूको कमेन्टलाई सम्बोधन गर्नुभएको म मान्दछु। यदि हर्क साम्पाङज्यूको पोस्टमा तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ भने ठिक छ, र यदि गर्नुभएको छैन भने पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा जति पनि अगाडिको भिडियोमा तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ र अहिले यो स्टेटस सुन्नुभयो तपाईँले र तपाईँले कमेन्ट गर्नुहुन्छ, त्यसको उत्तर चाहिँ यहीँ हर्क साम्पाङले दिनुभएको छ। तपाईँको कमेन्टको चाहिँ उहाँले सम्मान गर्नुभएको छ भन्न चाहन्छु। र उहाँले चाहिँ श्रमदान अभियानमा खटिएको चाहिँ उहाँले पोस्ट गर्नुभएको छ फोटो, र निकै लामो राष्ट्रप्रेमले ओतप्रोत चाहिँ उहाँले स्टेटस लेख्नु भएको छ। साथीहरू, र आज अलिकति उहाँको कम स्टेटस आइरहेको थियो साथीहरू आज, किनभने आज पनि धरानमा बिदा भएको कारणले गर्दाखेरि, आज अर्थात् 4 गते पनि धरानमा चाहिँ सार्वजनिक बिदा दिएको कारणले गर्दाखेरि, बिदाको सम्बन्धमा उहाँ चाहिँ श्रमदान अभियानमा गइहाल्नुहुन्छ, श्रमदानमा गइहाल्नुहुने कारणले पनि आज उहाँको स्टेटस चाहिँ अलिकति लामो समयमा आएको छ। तर अत्यन्तै मन छुने किसिमको, अत्यन्तै राष्ट्रभावले उद्भूत लामो स्टेटस उहाँले लेख्नुभयो यो सन्दर्भमा। र साथीहरू, 13 घन्टा अगाडि अर्को पनि स्टेटस लेख्नु भएको छ, 1,00,000 सेयर गरौँ र पार्टी सरकारलाई नेपाल सरकार बनाउन जनदबाब दियौँ भनेर जुन एउटा यो अस्ति पत्र लेख्नु भएको थियो यो सम्बन्धमा, जानकारी गराइएको तथा कारवाही माग सम्बन्धमा भनेर चाहिँ उहाँले यो जुन अस्ति गृह मन्त्रालय लगायत अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सिडिओ कार्यालय सुनसरी लगायत विभिन्न
निकायहरूलाई जुन धरान तेह्रको जालीकाण्डको समयमा भएको जालीकाण्डमा भएको चाहिँ जुन किसिमको एउटा अनियमित जस्तो देखिने जुन तपाईँलाई घटना थाहा छँदै छ, योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिरहेको छु कि धरान तेह्रका वडाध्यक्ष नेत्र काफ्लेले चाहिँ प्रदेश सरकारबाट सुटुक्क बजेट ल्याएर कर्मचारी नगरपालिका लगायत कुनै पनि निकायलाई जानकारी नदिकन एसएसपी भीम दाहालको व्यक्तिगत जग्गा जोगाउनको लागि भनेर चाहिँ जुन त्यो तारजाली लगाएको थियो र त्यो तारजाली लगाउँदा चाहिँ पछाडिको पारिपट्टिको बस्ती चाहिँ डुबानमा पर्ने अवस्था भएको थियो र यही लफडाको क्रममा चाहिँ यो सम्बन्धी उहाँले चाहिँ सुनसरीका सिडिओ रामचन्द्र तिवारीसँग संवाद पनि गर्नुभएको थियो फोनमा र यसको सम्बन्धमा गृह मन्त्रालय लगायत विभिन्न निकायलाई चाहिँ पत्र लेख्नुभएको थियो र यो पत्रको सुनवाई अहिले भइसकेको छैन होला सायद, त्यही भएर उहाँले चाहिँ 1,00,000 सेयर गरिदिनु होला, 1,00,000 सेयर गरिदिनु होला, यो कुरालाई चाहिँ सेयर गरिदिनु होला भनेर एकदम बारम्बार उहाँले चाहिँ आग्रह गरिराख्नु भएको थियो साथीहरू। त्यही आग्रहको क्रममा फेरि आज पनि उहाँले यो पत्रलाई पोस्ट गरेर 1,00,000 सेयर गरिदिनु होला भन्नुभएको थियो साथीहरू। र तपाईँ पनि जति पनि दर्शक श्रोताहरू हेर्दै हुनुहुन्छ भिडियोलाई र उहाँले आग्रह गरिराख्नु भएको छ कि यो पत्रलाई अथवा यो पोस्टलाई चाहिँ 1,00,000 सेयर गरिदिनु होला भनेर भनिराख्नु भएको छ, तपाईँले पनि सेयर गरेर साथ सपोर्ट सहयोग गरिदिनु होला साथीहरू र यो विषयमा तपाईँको प्रतिक्रिया पनि कमेन्टमा लेखिदिनु होला साथीहरू भन्न चाहन्छु। र अरू यस्तै हो, अल्छी स्वार्थी लोभी र पापी नेपालीहरू कहिल्यै देशका लागि सोचेनौ जसको कारण देश डुब्यो भ्रष्टाचारमा भनेर एउटा उहाँले भिडियो क्लिप्स पनि पोस्ट गर्नुभएको छ साथीहरू। धरानुको महानगरपालिकामा स्थानीय विधा परेको कारणले गर्दाखेरि फुल रोप्न हिजो पनि दिनभरि रोपियो साथीहरू। यो जुन अघि मैले भने 4 गते स्थानीय विधा दिएको थियो धरान उपमहानगरपालिकाले र यही विधाको अवसरमा चाहिँ सयपत्री फुल रोप्नको लागि चाहिँ श्रमदानमा जुटेर उहाँहरू चाहिँ सयपत्री फुल रोप्दै गर्नुभएको सन्दर्भमा उहाँले फेसबुक स्ट्याटस लेख्नुभएको छ र सयपत्री फुल रोपाई आज पनि हुनेछ, आउनुहोला समय मिलाएर सम संस्कृति पार्कमा जय श्रमदान भनेर उहाँले चाहिँ सयपत्री फुल रोप्दै गरेको पोस्ट गर्नुभएको छ साथीहरू, फोटो पोस्ट गर्नुभएको छ। र पोहोरको सन्दर्भमा पनि तिहारमा चाहिँ सयपत्री फुल जुन धरानमा जति पनि बाहिरबाट सयपत्री फुलहरू भित्रिन्थ्यो त्यति साह्रो धेरै चाहिँ भित्राउनु परेको थिएन भनेर चाहिँ धेरैजना त्यहाँको बासिन्दाहरूले पनि भन्नुभएको थियो र जुन धरान उपमहानगरपालिका आसपासमा बस्नुहुने मानिसहरूले पनि यसपालि चाहिँ सयपत्री फुल किन्नु परेन भन्ने खालको प्रतिक्रियाहरू सामाजिक सञ्जाल हुँदै आइरहेको थियो र यसपालि पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ सयपत्री फुल रोपन कार्य भइरहेको छ, जुन फुलकै लागि मात्रै पनि करोडौँ रुपियाँ चाहिँ धरान बाहिर जाने गर्दथ्यो र त्यो पैसा चाहिँ त्यहीँ नै सेभ गर्ने एउटा चाहिँ यो साह्रै गजबको उहाँले चाहिँ एउटा काम गर्नुभएको छ साथीहरू। र अन्य पोस्टहरू रहेको छ, राजेश पाल राईले हर्क साम्पाङको गीत गाउँदै यसरी गरे प्रशंसा भनेर एउटा चाहिँ उहाँले फेरि पोस्ट गर्नुभएको छ साथीहरू। यहाँ चाहिँ जुन अस्ति मात्रै शोभा राईको शब्द रचना, सुमन राईको सङ्गीत र सङ्गीत संयोजनमा राई इज किङ राजेश पाल राई, महागायक राजेश पाल राईले चाहिँ जय हर्क साम्पाङ जय जय हर्क साम्पाङ भन्ने एउटा गीत चाहिँ रेकर्ड गराउनु भएको थियो। केही समय पछाडि शोभा राईको पर्सनल युट्युब च्यानलमा पनि त्यो गीत आउने भनेर भनेको छ र योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यो गीतको क्लिप्सहरू तपाईँलाई सुनाइसकेको छु। एकदमै राम्रो गीत बनेको छ, जोस जाँगरिलो गीत बनेको छ र त्यही सन्दर्भमा पनि मेरो हर्क साम्पाङले चाहिँ राजेश पाल राई लगायत जति पनि उहाँको बारेमा गीत बनाउनु भएको थियो उहाँहरूलाई चाहिँ धन्यवाद व्यक्त गरेर उहाँले पोस्ट गर्नुभएको थियो साथीहरू केही दिन अगाडि र त्यो भिडियो क्लिप्सहरू पनि तपाईँले अगाडिको भिडियोमा हेर्न सक्नुहुनेछ। राजेश पाल राईले हर्क साम्पाङको विषयमा चाहिँ गीत बनाउनु भएको छ हौसलाको लागि। र साथीहरू अरू रहेको छ, जङ्गलैभरि सयपत्रीको बिरुवा रोप्नु हुँदै मेयर हर्क साम्पाङ भनेर अर्को पोस्ट आएको छ। यो जुन अहिले धरान उपमहानगरपालिकामा चाहिँ सयपत्री फुल रोप्ने कार्य चाहिँ श्रमदान माध्यमबाट भइरहेको छ साथीहरू, उहाँको अहिले पोस्टहरू आइरहेको छ। त्यही सयपत्री फुल रोप्ने कार्य सम्बन्धीको पोस्टहरू आइरहेको छ, श्रमदान अभियानको पोस्टहरू आइरहेको छ र उहाँको अन्य पोस्ट अन्तर्गत चाहिँ एडिबीको खानेपानीको सन्दर्भलाई लिएर पछिल्लो पोस्टहरू आइरहेको थियो।
त्यस पछाडि 13 नम्बरको जाली जुन तारजाली लगाइएको कुराहरूको विषयमा आइरहेको थियो र संस्कृति पार्कमा चाहिँ अहिले सयपत्री फुल रोप्ने कार्य नै भइरहेको छ र आजको पोस्टहरू उहाँको समग्र यति नै रहेको छ र मेलो सकेर आज 2081 साल भदौ 4 गते बिहानदेखि बिरुवा रोपाई गोडाई फुल रोपाई र ढुङ्गा बोकाई भनेर उहाँले चाहिँ भिडियो क्लिप्स पोस्ट गर्नुभएको छ श्रमदाताहरूसँग श्रमदानमा जति पनि सहभागी हुनुहुन्छ उहाँहरूसँग चाहिँ उहाँले एउटा चाहिँ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश सबै मिली बनाऊ यो देश भन्ने एउटा उहाँको गीत छ स्लोगन पनि हो त्यो गीत मात्रै नभएर त्यो एउटा चाहिँ स्लोगनको रूपमा पनि सबैले एप्रिसिएट गरिराखेको शब्द हो र त्यो पनि उहाँले त्यो गीतमा चाहिँ सबैजनाले बसेर एउटा चाहिँ भिडियो बनाउनु भएको छ साथीहरू र धरानको समग्र गतिविधि यस्तै रहेको छ साथीहरू विभिन्न समयमा विभिन्न काण्डहरू आइरहेको अवस्थामा अहिले पछिल्लो समयमा चाहिँ अहिले श्रमदानमै व्यस्त भइरहेको कुरा चाहिँ मेयर हर्क साम्पाङले पोस्ट्याउनु भएको छ र स्पष्ट पार्नुभएको छ फेसबुक स्ट्याटस मार्फत साथीहरू अहिले उहाँको अस्त्र भनेकै एउटा फेसबुक स्ट्याटस रहेको छ उहाँले चाहिँ धेरैजनाले भन्नुहुन्छ धेरै फेसबुक स्ट्याटस लेख्छ हर्क साम्पाङले धेरै चाहिँ फेसबुकमा बेसी लेखिरहन्छ भन्ने कुराहरू छ तर यो कुराले चाहिँ के गर्छ भने जनतालाई सुसूचित चाहिँ बनाउँछ साथीहरू किनभने धरानमा के भइरहेको छ भन्ने कुराहरू चाहिँ उहाँको फेसबुक स्ट्याटस चेक गरेपछि थाहा हुन्छ आज कहाँ काम भयो आज कहाँ श्रमदान भयो आज के काम भयो अथवा धरानको समग्र गतिविधि कस्तो रहेको छ त्यो कुरा चाहिँ फेसबुकबाट हेर्न पाइन्छ साथीहरू किनभने फेसबुकमा उहाँले नलेख्ने हो भने यो सम्बन्धी अन्य माध्यमबाट कुनै पनि माध्यमबाट सूचना प्रवाह हुँदैन थियो र त्यो कुराहरू थाहा हुने सम्भावना हुँदैन थियो तर उहाँको कुरा चाहिँ फेसबुकबाट आइरहेको छ तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जाल अन्तर्गत फेसबुकबाट फेसबुककै आह्वानबाट उहाँले चाहिँ चुनाव पनि जित्नु भएको हो स्थानीय चुनावमा चाहिँ मेयरको स्वतन्त्रतर्फबाट मेयरको उम्मेदवार भएर चाहिँ उहाँले चाहिँ अहिलेको हालको धरानको उपमहानगरपालिकाको मेयर पदमा उहाँ विजय हुनुभएको साथीहरू र त्यस्तै छ विभिन्न किसिमको घटना प्रतिघटना धरानको र चाहिँ उहाँको पोस्टहरू पनि यस्तै यस्तै किसिमको रहेको छ साथीहरू श्रमदान अभियानकै विषयलाई लिएर उहाँले विशेष किसिमको पोस्ट भइरहेको छ र अबको पछिल्लो चाहिँ लेटेस्ट जानकारी भनेको चाहिँ त्यही हो अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने भएको छ साथीहरू र त्यही विषयमा विभिन्न कलाकारहरू अथवा विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूले पनि सहयोग गरिराख्नु भएको छ आर्थिक सहयोग सङ्कलन भइरहेको छ श्रमदानको माध्यमबाट पनि सहयोग गर्ने मान्छेहरू थुप्रै उहाँ जुट्नु भएको छ र त्यस्तै रहेको छ र अस्ति राजेश पाल राईले पनि भन्नुभएको छ कि 3 लाख रुपियाँ पैसा चाहिँ मैले मेयर हर्क साम्पाङलाई दिन बाँकी रहेको छ र त्यो पैसा चाहिँ के को भन्दाखेरि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि व्यक्तिगत तर्फबाट र बाहिर कार्यक्रममा जाँदा चाहिँ विदेशमा कार्यक्रममा जाँदा चाहिँ सङ्कलन गरेर ल्याएको पैसा चाहिँ 3 लाख रुपियाँ पैसा चाहिँ मैले मेयर हर्क साम्पाङलाई दिन बाँकी छ भनेर उहाँले अस्ति नै लाइभमा कार्यक्रममा पनि भनिसक्नु भएको छ साथीहरू जुन गीत रेकर्डिङको भिडियो लाइभ थियो त्यहाँनिर चाहिँ उहाँले बोल्नु भएको छ साथीहरू यस्तै रहेको छ नेपालमा श्रमदानको माध्यमबाट ठुलो ठुलो कामहरू गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण चाहिँ मेयर हर्क साम्पाङले धरानबाट दिनुभएको छ र विश्वमै पनि उहाँको श्रमदान अभियानको चाहिँ चर्चा भएको थियो 42 किलोमिटर टाढाबाट श्रमदान मार्फत श्रमदानमा त कुनै पनि प्रविधिको प्रयोग नगरिकन खाने पानी चाहिँ धरानमा ल्याउन सफल भएको भनेर उहाँको अन्तर्राष्ट्रिय स्तरमा नै उहाँको चाहिँ चर्चा परिचर्चा भएको थियो साथीहरू र उहाँको विभिन्न अभियानमा विभिन्न चाहिँ सेलिब्रिटीहरूले सहयोग गरेका छन् राजेश पाल राई विल्सन विक्रम राई एलिसा राई लगायतका विभिन्न चाहिँ गीत सङ्गीतका क्षेत्रमा रहेको व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ र पहिले चाहिँ अलिकति राजनीतिक दलका नेताहरूले पनि उहाँलाई चाहिँ मन्त्रीहरूले पनि सहयोग गरेको देखिन्थ्यो उहाँको चाहिँ प्रशंसा गरेको देखिन्थ्यो तर पछिल्लो समयमा चाहिँ उहाँको चाहिँ त्यो कुराहरू सुनवाई भइरहेको छैन र मेयर भएको कारणले गर्दाखेरि मेयरको कुराहरू सुनवाई हुनुपर्ने निकायमा पनि उहाँको कुनै पनि सुनवाई भएको छैन जस्तै धरानमा नागरिकता केस पनि आयो जुन पहाडबाट झर्ने छोरीचेलीहरूले चाहिँ देह व्यापार गरिरहेको छ भन्ने सन्दर्भको कुराहरू पनि आए त्यो कुरामा उहाँले चाहिँ कारवाहीको लागि माग गर्नको लागि विभिन्न निकायलाई पत्र पठाउनुभयो विभिन्न निकायलाई चाहिँ उहाँले चाहिँ
हारगुहार गर्नुभयो, तर पनि त्यो निकायले कुनै पनि त्यसमा रेस्पोन्स देखाएन साथीहरू, त्यस्तो खालको अवस्था हुँदै हुँदै पनि। तर हर्क साम्पाङले अझै पनि हरेक समयमा उहाँले चाहिँ अटेर गरेर आफ्नै किसिमले अगाडि बढिराख्नु भएको छ, सत्यको बाटो म हिँड्दैछु भनेर उहाँ अगाडि बढिराख्नु भएको छ। र अहिले नेपाल सरकारलाई पनि यो नेपाल सरकार होइन, यो पार्टीको सरकार हो भनेर उहाँले चाहिँ भनिराख्नु भएको अवस्था तपाईँले देखिराख्नु भएको छ। र त्यस्तै हो, उहाँको जुन एउटा पोस्ट छ, व्यङ्ग्यात्मक किसिमको पोस्टहरू आइरहेको हुन्छ, उहाँले विभिन्न समयमा चाहिँ विभिन्न किसिमको पोस्टहरू गरिराख्नु भएको हुन्छ। र त्यही सन्दर्भको पछिल्लो समयमा हुने भनिएको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ विभिन्न सेलिब्रिटीहरूले, विभिन्न क्षेत्रका मान्छेहरूले र भूपू सैनिकहरूलेदेखि लगायत देश विदेशमा रहने सम्पूर्ण चाहिँ व्यक्ति व्यक्तित्वहरूले चाहिँ उहाँलाई सहयोग गरिराख्नु भएको छ। र अब बिस्तारै भन्दा पनि अब चाँडै चाहिँ सायद यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण पनि सम्पन्न हुनेछ भन्ने लागेको छ मलाई। र संविधानकै मार्फत चाहिँ धरानमा सांस्कृतिक पार्क पनि निर्माण भएको छ, र जुन चाहिँ अहिले जसको वरिपरि चाहिँ सयपत्री फुल रोप्ने काम भइरहेको छ, तपाईँले देखिसक्नु भएको छ उहाँको पोस्टहरूमा चाहिँ अहिले विभिन्न श्रमदाताहरूसँग संलग्न भएर चाहिँ उहाँले अहिले सयपत्री फुल रोप्ने काम गरिराख्नु भएको छ। र अस्ति मात्रै पनि खानेपानीको पाइप अन्डरग्राउन्ड गर्ने कुराहरू भइरहेको थियो, संविधानकै माध्यमबाट उहाँले गरिराख्नु भएको थियो। र यस्तै छ धरानको पछिल्लो अपडेट साथीहरू, र आजसम्मको चाहिँ मेयर हर्क साम्पाङको पोस्टहरूले चाहिँ यस्तै कुराहरू देखाउँछ, यस्तै किसिमको पोस्टहरू आइरहेको छ साथीहरू। र अन्तमा आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, र मेयर हर्क साम्पाङको काम कुराहरू कस्तो लागिरहेको छ, उहाँको श्रम अभियान तपाईँलाई कस्तो लाग्छ, उहाँले लेख्नुभएको स्ट्याटसहरू कस्तो लाग्छ, उहाँले जुन अहिले पछिल्लो समयमा निकालिराख्नु भएको छ एडिबी खानेपानीको सम्बन्धमा, नाली बेली म निकाल्छु भनेर उहाँले फाइल खोलिराख्नु भएको छ, यो विषयमा तपाईँलाई के लाग्छ, तपाईँको धारणा, तपाईँको व्यक्तिगत विचार स्वतन्त्र ढङ्गले तपाईँले चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ साथीहरू। र समग्र भिडियो कस्तो लाग्छ त्यसको विषयमा पनि तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट लेखिदिनुहोला। र आउँदा दिनहरूमा पनि यस्तै जल्दो बल्दो विषय र यस्तै धरानका गतिविधि लगायत विभिन्न जानकारीमूलक भिडियो र ब्लग भिडियोको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट बिदा चाहन्छु, नमस्कार।